पर्यटन व्यवसायी तथा समाजसेवी आदरणीय व्यक्तित्व रामकुमार तामाङज्यूको संस्मरणात्मक पुस्तक ट्रेकिङका सम्झनाहरू विमोचन कार्यक्रमका अध्यक्षता गरिरहनु भएका तामाङ सेवा केन्द्र नेपालका अध्यक्ष अम्बर भञ्जनज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि पूर्व मन्त्री तथा संघीय सांसद माननीय शेरबहादुर तामाङज्यू, कार्यक्रमका अतिथि नेपाल पर्वतारोहण संघका अध्यक्ष सन्तवीर लामाज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिगण, पर्यटन तथा विभिन्न क्षेत्रका अग्रज व्यक्तित्वहरू, पत्रकार एवं उपस्थित महानुभावहरूमा हार्दिक नमन गर्न चाहन्छु। स्वीकार्नुहोस् न्यानो अभिवादन। नमस्कार। लासो फ्याबुला। सर्वप्रथम बधाई तथा शुभकामना दिन चाहन्छु पर्यटन क्षेत्रमा संलग्न तामाङ समुदायको संस्मरणात्मक पहिलो पुस्तक प्रकाशन गर्नुभएकोमा आदरणीय दाई रामकुमार तामाङज्यूलाई, जुन आफैमा ऐतिहासिक हो भन्ने मेरो ठम्याइ छ। यसै गरी नेपाल सरकारबाट प्रबल जनसेवाश्री चतुर्थबाट विभूषित हुनुभएकोमा नेपाल पर्वतारोहण संघका अध्यक्ष आदरणीय दाई सन्तवीर लामाज्यू र प्रबल जनसेवाश्री पञ्चमबाट विभूषित हुनुभएकोमा समाजसेवी तथा पर्यटन क्षेत्रका अग्रज व्यक्तित्व सुहास सिंह तामाङज्यूलाई पनि मेरो व्यक्तिगत तर्फबाट हार्दिक बधाई दिन चाहन्छु। यहाँहरूले देश र समाजका लागि पुर्याउनु भएको योगदानको नेपाल सरकारबाट कदर स्वरूप विभूषित हुनुभयो हुनु पनि ऐतिहासिक नै हो भन्ने लाग्छ। फेरि पनि यहाँहरूलाई बधाई दिन चाहन्छु। जीवनमा धेरै कुराहरू संयोग बस्नै हुने गर्छ, चाहे त्यो सुखद होस् वा दुःखद नै किन नहोस्। विभिन्न क्षेत्रका आदरणीय व्यक्तित्वहरूको उपस्थितिमा आज यहाँ भेला भइराख्नु पनि यो पनि एउटा संयोग नै हो भन्ने मलाई लाग्छ। तपाईँ हामीहरू बिच एकअर्कामा व्यक्तिगत रूपमा चिनजान छँदै नै छ, तापनि आजको यो उपस्थितिको प्रसङ्ग भने बिल्कुलै नयाँ र ऐतिहासिक हो भन्ने लाग्छ। मैले नयाँ र ऐतिहासिक यस अर्थमा भन्दैछु कि यस तामाङ सेवा केन्द्र नेपालको गुम्बाको भवनमा पुस्तक विमोचन कार्यक्रम पहिलोपटक हुँदैछ। अझ जोड दिएर भन्नुपर्दा पुस्तकबारे चर्चा नै यहाँ पहिलोपटक हुँदैछ जस्तो लाग्छ। मलाई सम्झना भएसम्म यहाँ विगतमा यस खाले कार्यक्रम भएको मलाई कुनै पनि सम्झना छैन। ट्रेकिङका सम्झनाहरू पुस्तक लेखेर ऐतिहासिक कार्यको थालनी गर्नुभएकोमा म फेरि पनि यस संस्थाका संस्थापक उपाध्यक्ष तथा हाल संस्थाका संरक्षक समितिका सदस्य रहनुभएका आदरणीय रामकुमार तामाङ दाईलाई फेरि पनि बधाई दिन चाहन्छु। मैले विशेष गरी तामाङ समुदायलाई भन्ने गरेको छु कि अब तामाङ समुदायले लक्ष्मीको पूजालाई थोरै कम गरेर सरस्वतीको पूजा अलिकति बढी गर्नुपर्छ। मेरो भनाइको आशय के हो भने धन आर्जनका लागि हामीले जति जोड दिइराखेका छौँ त्योभन्दा बढी शिक्षामा जोड दिनुपर्छ भन्दै हो। किनभने ज्ञानको उज्यालो ज्योतिले मात्रै मनभित्रको अँध्यारो हटाएर जीवनमा मानिसलाई उज्यालोतर्फ अघि बढाउन मद्दत गर्दछ, मानिसलाई सत्मार्गमा डोर्याउँछ। सायद गुम्बा भन्नाले ध्यान केन्द्र भन्ने हुन्छ होला र ध्यान पनि ज्ञान प्राप्तिकै लागि गरिन्छ। हामी बौद्ध मार्गीहरू बुद्धम शरणम गच्छामी भन्छौँ, तर हामी गुम्बामा भगवान्को दर्शन गर्न मात्रै आउँछौँ, ज्ञान प्राप्तिको लागि होइन। त्यसैले अब हामीले थोरै बाटो मोडेर ज्ञानको मार्गमा अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। उपस्थित आदरणीय आमा बाबा दाजुभाइ तथा दिदीबहिनीहरू, मेरो विचारमा पुस्तकमा के लेखिएको छ त्यो महत्त्वपूर्ण हो भन्ने लाग्दैन, तर पुस्तकले के सन्देश दिन्छ, पुस्तक पढेर हामीले त्यसबाट के शिक्षा लियौँ भन्ने चाहिँ महत्त्वपूर्ण हो भन्ने लाग्छ।
मैले यो पुस्तक सम्पादन गर्दै गर्दा रामकुमार दाईलाई भनेको थिएँ, तपाईले पुस्तक लेख्छु भनेर जुन खाले सोच बनाउनु भयो त्यो महान कुरा हो। र यहाँको पुस्तक प्रकाशन भएपछि हाम्रा समुदायका केही अग्रज तथा युवा व्यक्तित्वहरू पुस्तक लेख्न प्रेरित हुनुभयो भने तपाईँद्वारा लिखित पुस्तकको सफलता त्यही नै हुनेछ। त्योभन्दा ठुलो पुस्तकको सन्देश अरू के होला र? तपाईँ हामीलाई थाहा छ, नेपाली भाषामा लेखिएका पर्यटनसँग सम्बन्धित पुस्तकहरू बजारमा कमै मात्र प्रकाशित भएका छन्। अझ साहसिक पर्यटन क्षेत्रमा संलग्न व्यवसायीहरू स्वयंले लेखेका पुस्तकहरू पाउन त निकै कठिन नै छ। त्यसैले उहाँको यो पुस्तक आफैमा एउटा इतिहास हो भन्ने लाग्छ। पुस्तकको सन्दर्भमा थोरै जोड्न चाहन्छु। ट्रेकिङका सम्झनाहरू उहाँको जुन पुस्तक आज विमोचन हुँदैछ 235 पृष्ठको संस्मरणात्मक पुस्तक लेख्न उहाँले करिब करिब 47,600 शब्दहरू खर्चनु भएको छ। पहिलो खण्डमा लेखिएका आफ्नो जीवनका भोगाइहरूमा करिब 20,000 शब्द खर्चनु भएको छ भने बाँकी शब्द उहाँले आफूले पदयात्रा गर्दाका ट्रेकिङका सम्झनाहरू बारे खर्चनु भएको छ। ट्रेकिङका सम्झनाहरू पुस्तक अध्ययन गर्दा 70 दशकमा नेपालको पर्यटन कस्तो थियो भन्ने तस्विरको कल्पना गर्न सकिन्छ। पर्यटन क्षेत्रको विकासक्रमलाई बुझ्न सकिन्छ र मानिसको जीवनमा इच्छा शक्तिको कति महत्त्व हुन्छ भन्ने कुरा पुस्तकबाट सिक्न सकिन्छ। र पुस्तकका लेखक रामकुमार दाईको जीवनबाट तपाईँ हामीले पनि त्यहीँ नै सिक्न सक्छौँ भन्ने लाग्छ। त्यस्तै पुस्तकमा लेखिएका उहाँका भोगाइहरू पढ्दै जाँदा केही ठाउँमा आँसु थाम्न नसकिने पीडाहरूको व्याख्या गरिएको छ भने केही ठाउँमा आँसु रोक्नै नसकिने रमाइला घटनाहरू पनि उल्लेख गर्नुभएको छ। विशेष गरी पुस्तक लेख्दै गर्दा उहाँले आफै कोरोना पीडित हुनुभयो र उहाँले आफूसँगै अस्पताल भर्ना हुनुभएको आमा फेरि पनि सँगै फर्कन पाउनु भएन, त्यो एउटा अत्यन्तै दुःखद क्षण हो भन्ने मलाई लाग्छ। र त्यस्तै नै रमाइलो घटनाको कुरामा उहाँले युके जाँदा 15 दिनसम्म रक्सीलाई बेहोस हुने गरी चाहिँ रक्सी खानुभएको प्रसङ्ग त्यति नै रमाइलो लाग्छ। यी कुराहरू पढ्दा पुस्तक निकै रमाइलो छ र उहाँको पुस्तकमा कुनै पनि उपन्यासमा जस्तो बनावटी काल्पनिक शब्दहरू लेखिएको पाइँदैन। उहाँको जीवन यात्राको क्रममा उहाँले जे भोग्नुभयो त्यही कुरा जे हो त्यही नै व्याख्या गर्नुभएको छ। र जीवनमा उहाँले आफैले भोग्नुभएको रमाइला र नरमाइला दुइटै क्षणहरूको बारेमा व्याख्या गर्नुभएको छ। र तपाईँ हामीलाई थाहा छ, जीवनमा कि त भोगेर सिकिन्छ कि त अरूले भोगेको देखेर सिकिन्छ। त्यसैले केही सिक्नको लागि उहाँहरू जस्तै व्यक्तित्वहरूबाट प्रकाशित पुस्तकहरू उहाँहरूको अनुभवहरूबाट सिक्नको लागि पुस्तक पठनीय मात्रै होइन सङ्ग्रहणीय पनि छ भन्ने लाग्छ। र पुस्तकको दोस्रो खण्डमा उहाँले 22 ट्रेकिङ क्षेत्रहरूको बारेमा लेख्नुभएको छ र अन्य उहाँले गर्नुभएका दर्जनौँ ट्रेकिङहरूको बारेमा समय अभावको कारण व्याख्या गर्न सक्नुभएको छैन। सम्भवतः अरूको संस्करणमा उहाँले यी विषयहरूमा कलम चलाउनुहुनेछ भन्ने मलाई लाग्छ। र रोचक पाटो के हुनसक्छ भने पुस्तकमा चर्चा गरिएका ट्रेकिङ रुटहरू जो अहिले अस्तित्वमा छ त्योभन्दा दशकौँ पुरानो भएकाले पर्यटन क्षेत्रमा संलग्न व्यवसायी र मजदुरहरूको लागि निकै रोचक हुनसक्छ। र अर्को कुरा, उल्लेखित पदमार्गमा जाने पदयात्राहरूका लागि गाइड बुकको रूपमा समेत उपयोगी हुने कुरामा दुई मत नहोला। र अन्त्यमा ट्रेकिङका सम्झनाहरू पुस्तकका लागि
आफ्ना जीवनका भोगाइहरू संकलन तथा सम्पादन गर्ने अवसर दिनुभएकोमा रामकुमार दाईलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यसैगरी पुस्तक सम्पादन गर्न मलाई सहयोग गर्नुभएकोमा आदरणीय दाई अम्बर बमजन, सरोज ओझा, टंक अधिकारी दाईलाई विशेष धन्यवाद दिन चाहन्छु। पुस्तकको अध्ययन गरी पुस्तकमा भएका कमी कमजोरीहरू औलाई सल्लाह सुझाव प्रदान गरिदिनु न यहाँहरू समक्ष अनुरोध गर्दै मेरो भनाई यही अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद।